पछिल्लो समय सुपरस्टार पल साहब म्युजिक भिडियोमा मात्र होइन मुभीमा पनि ब्याक टु ब्याक आउने भएका छन्। सुपरस्टार पल साहले 3 मुभीमा साइन गरिसकेको छ भने अब म्युजिक भिडियोमा पनि ब्याक टु ब्याक आउँदै गरेको सुपरस्टार पल साहको फेरि नयाँ म्युजिक भिडियो आउने भएका छन्। जुन म्युजिक भिडियोको बोल रहेको छ पाउने चार रहेको छ भने यस म्युजिक भिडियोमा हामीले कसलाई देख्न पाउनेछौँ र कहिले आउँदैछ त यस म्युजिक भिडियो तपाईँहरूमा हामी जानकारी दिँदै आएको छौँ। हाम्रो भिडियोलाई पुऱ्याएर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल दबाउनु भने पक्कै पनि नबिर्सनु होला है त। हेलो दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्नुहुँदैछ अल्मिक्स युट्युब च्यानल र अल्मिक्स युट्युब च्यानललाई हजुरहरूले अहिलेसम्म नै सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गर्नु भने नबिर्सनु होला र छेउमा रहेको बेललाई दबाउनु भने पक्कै पनि नबिर्सनु होला है त। आज पनि विशेष गरी पछिल्लो समय सुपरस्टार पल साह, सुधीर श्रेष्ठ र श्रेया सिटौलाले अभिनय गरेको नयाँ म्युजिक भिडियो कहिले आउँदैछ त त्यस जानकारी हजुरहरूमा बताउँदै आइरहेको छु भने यस म्युजिक भिडियोको पछिल्लो समय पोस्टरहरू सार्वजनिक भएपछि एकदमै धेरै चर्चा नै चर्चा भएका छ। सुपरस्टार पल साह लगायत अन्य 3 कलाकारको म्युजिक भिडियो हेर्नलाई एकदमै धेरै कुरेर बस्नुभएको दर्शकहरू भने अहिले भने एक्साइटेड आतुर भएर बसिराख्नु भइरहेको छ। पछिल्लो सुपरस्टार पल साहले म्युजिक भिडियोमा एकदमै धेरै रेस्पोन्स र दर्शकहरूको माया र साथ सपोर्ट पाइराख्नु भएको छ भने त्यस कारणले गर्दाखेरि सुपरस्टार पल साहको म्युजिक भिडियो भने ब्याक टु ब्याक आइरहेको छ। सुपरस्टार पल साहको म्युजिक भिडियो ब्याक टु ब्याक आइरहँदा सुपरस्टार पल साहलाई मुभीमा पनि अफर आएका छ। मुभीमा पनि अफर आएअनुसारै सुपरस्टार पल साहले म्युजिक भिडियोलाई पनि छोडेका छैनन् भने त्यस साथै दर्शकहरूको माया र साथ सपोर्टले गर्दा अहिले भने सुपरस्टार पल साह, सुधीर श्रेष्ठ र श्रेया सिटौलाले अभिनय गरेको नयाँ म्युजिक भिडियो पाउने चार रहेको छ भने यस सङ्गलाई भने रचना हिमाल र सम्राट चौलागाईले स्वर दिनुभएको छ। यस पछिल्लो समय यस म्युजिक भिडियोको एकदमै धेरै चर्चा नै चर्चा भएको छ र दर्शकबिनहरू यस म्युजिक भिडियो पाउने चार म्युजिक भिडियो हेर्नलाई कतिको धेरै एक्साइटेड र आतुर भएर बसिराख्नु भएको छ। तपाईँहरू हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट र प्रतिक्रिया दिन भने नबिर्सनुलाई त। सुधीर श्रेष्ठ र पल साहले सँगै काम गरेका थिए पहिलोपटक यही मायामा भने दर्शकहरूले माया र साथ सपोर्ट दिएपछि अहिले भने सुधीर श्रेष्ठसँग 4 म्युजिक भिडियोमा हुने भएका छन्। हस्त सम्पूर्णलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेछ लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला है त। तपाईँहरूले अहिलेसम्म नै हाम्रो अल्मिक्स युट्युब च्यानललाई सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गर्नु भने पक्कै पनि नबिर्सनुहोला र छेउमा रहेको बेल दबाउनु भने पक्कै पनि नबिर्सनुहोला है त। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेछ लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल दबाउनु भने पक्कै पनि नबिर्सनुहोला र सुपरस्टार पल साह लगायत त्यही 2 कलाकार सुधीर श्रेष्ठ र श्रेया सिटौलाले अभिनय गरेको पाउने चार म्युजिक भिडियो हेर्नुलाई कतिको धेरै एक्साइटेड रातहरू हुनुहुन्छ हाम्रो कमेन्टमा गएर कमेन्ट र प्रतिक्रिया दिनुभयो भने नबिर्सनुहोला।